नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै दीपा तिमल सिन्हाको स्वागत छ। चुनाव 79 अब 6 दिन बाँकी। आज 2079 साल कार्तिक 28 गते सोमबार, मंगसिर कृष्ण पक्षको षष्ठी तिथि, सन 2022 नोभेम्बर 14 तारिख। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। पाँच थरको रेडियो दिव्यवाणी 101.5 मेगाहर्ज तेस्रो वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो दिव्यवाणीलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। ठूला दल मत बढाउने तथा साना र नयाँ दल थ्रेस होल्ड कटाएर समानुपातिक सिट हासिल गर्ने रणनीतिमा मतदानको 48 घण्टा अघिदेखि मतगणना नसकिएसम्म जाँड रक्सी बिक्री वितरण नगर्न आयोगको निर्देशन। डेंगी संक्रमितको संख्या घट्दै गए पनि पोस्ट डेंगीको समस्या बढ्दै नातिन तर परामर्शमा जान डाक्टरको सुझाव। जुन अङ्गसँग सम्बन्धित छ तत्सँग सम्बन्धित विशेषज्ञ डाक्टरसँग सल्लाह एकपटक चाहिँ लिनुहोला। परीक्षणमा सामान्य छ भन्यो भने चाहिँ त्यसमा अलिक बढी चाहिँ परामर्शको चाहिँ जरुरी पर्छ। छ वर्षसम्म पनि प्रतिबन्धित भारू साट्न भारतले चासो देखाएन। भारतीय मुद्रा अमेरिकाको निगरानी सूचीबाट हटेपछि नेपाली मुद्रा पनि बलियो बन्दै। चिनिया समकक्षी सीसँगको वार्तामा विवादको बिन्दुको खोजी गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। दुई देशबीच केही विषयमा मात्रै विवाद रहेको दावी। र पाकिस्तानलाई हराउँदै टी20 विश्वकप क्रिकेटको उपाधि इङ्ल्यान्डले जित्यो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। बाल बालिका सम्बन्धी ऐन 2075 दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बाल बालिकालाई राजनीतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बाल बालिका विरुद्धको कसुर मानेको छ। यस्तो गर्ने जो कोहीलाई 75,000 रुपियाँ सम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ। कुनै पनि बाल बालिकालाई दलगत वा अन्य राजनीतिक गतिविधिमा संलग्न नगरौं नगराउ। निर्वाचनमा बाल बालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग
भएको पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोजतला समन्वय केन्द्र 104 तत्काल उजुरी गरौँ। बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौ। राष्ट्रिय बाल अधिकार परिषद। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएसमा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071-410-380-410-479, मोबाइल 98-570-75-029, 98-570-20-752। Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar. काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभामा 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट सांसद चुनिन्छन्। संगठनात्मक शक्ति र लोकप्रिय मत मार्फत प्राप्त समानुपातिक सीट दलहरूका लागि संसदमा वरियता तय गर्ने महत्वपूर्ण आधार बन्ने गरेको छ। त्यसैले ठूला दल समानुपातिकतर्फको मत बढाउने तथा साना र नयाँ दल थ्रेस होल्ड कटाएर समानुपातिक सीट हासिल गर्ने रणनीतिसहित चुनावी मैदानमा छन्। प्रत्यक्षतर्फ सत्ता र विपक्षी दलका छुट्टा छुट्टै गठबन्धन चुनावी प्रतिस्पर्धामा छन्। उनीहरूले 2074 सालको समानुपातिक मत र गएको वैशाखको पालिका चुनावमा वडा अध्यक्षहरूले पाएको मतलाई आधार बनाएर आफ्नो पार्टीले समानुपातिकतर्फ पाउन सक्ने मतको आकलन गरेका छन्। का कारण प्रत्यक्षतर्फ उम्मेद्वार नभएका क्षेत्रमा समानुपातिक मत तान्न काँग्रेस, माओवादी र एकीकृत समाजवादीले तल्ला कमिटीलाई परिचालन गरेका छन्। एमाले भने समानुपातिकका लागि छुट्टै संयन्त्र परिचालन गरेको छैन। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार प्रत्यक्षतर्फ एक सीट पनि नजित्ने दलले समानुपातिकतर्फ दलीय हैसियत प्राप्त गर्दैन, तर 3% थ्रेस होल्ड कटाउने दलबाट स्वतन्त्र हैसियतमा बन्द सूचीमा रहेको उम्मेद्वार समावेशी सूची अनुसार सांसद बन्छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा एक सीट जित्नुपर्ने र समानुपातिकतर्फ 3% थ्रेस होल्ड कटाउनुपर्ने बताउनु भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यस्तै निर्वाचन आयोगले 141 अस्थ मतदान केन्द्र निर्धारण गरेको छ। मंगिर 4 गते हुने चुनावमा उनीहरूले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउनेछन्। अस्थायी मतदान केन्द्रका मतदाता सूचीमा 1,48,000 अस्थायी मतदाता सूचीकृत भएका छन्। संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, तीनै तहको सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राख्न लागि आयोगका सहप्रवक्ता ऋषिराम भूषालले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनाव प्रचार प्रसारमा हेलिकप्टरको प्रयोगको विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता कार्यान्वयन सम्बन्धी एकीकृत कार्ययोजना 2079 छलफल गर्दै उहाँले हेलिकप्टरको प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको हो। उहाँले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकोले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। यस्तै आयोगले मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिदेखि मत गणना कार्य पूरा नभएसम्म जाँड रक्सी बिक्री वितरण तथा सेवन गर्ने कार्य निषेध गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। चुनाव आउन एक हप्ता मात्रै बाँकी छ। आवधिक निर्वाचन मार्फत योग्य जनप्रतिनिधि छान्न आफ्नो मताधिकारको प्रयोग गर्ने बेला सुदूरपश्चिमी जिल्लाहरूबाट रोजगारीका लागि भारत पस्नेको नाकामा लड्को छ। कैलालीको त्रिनगर र कञ्चनपुरको गड्डाचौकी नाका हुँदै दैनिक 500 भन्दा धेरै नागरिक भारत गइरहेका छन्। भोटले भोको पेट नभर्ने उनीहरूको भनाइ छ। मजदूरी गरेर घर व्यवहार धानिरहेका कैलालीको जोशीपुर गाउँपालिका 5 का केशव तिखातरी आइतबार बेलुकी त्रिनगर नाका हुँदै भारतको पुना लाग्नु भएको छ। होटलमा काम गर्ने उहाँ दशैं तिहार मनाउन गएको असोजमा घर आउनु भएको थियो। चुनाव भनेर के गर्नु, परिवार बालबालिकाको लागि काम गर्न नगई हुँदैन, केशवले बाध्यता सुनाउनु भयो। भोट हाल्ने मन त थियो तर भोटले खान पुग्दैन उहाँले भन्नुभएको छ। भोट हाल्ने बेला कामका लागि जानु आफ्नो बाध्यता रहेको पनि उहाँले बताउनु भएको छ। चुनावको मुखमा रोजगारीका लागि भारत जानेहरूको गुनासो, भोट हालेर भोक टर्दैन, परिवार धान्न मजदूरी नगरी सुख छैन।
यसैबीच बझाङको खप्तर छान्न गाउँपालिका वडा नम्बर 3 मेलतडीका बमबहादुर दमाई भारत जानका लागि बाटो खर्च खोज्दै हुनुहुन्छ। 9 जनाको परिवारसहित भारत पस्ने तयारी गर्नुभएका उहाँले सबैका लागि पुग्ने गाडी भाडा र खाने बस्ने खर्च जुटाइसक्नु भएको छैन। स्थानीय र छिमेकी गाउँका आफन्तबाट बाटो खर्चका लागि ऋणको आश्वासन पाउनु भएको छ। सबै परिवारलाई भारतसम्म पुग्न 50,000-60,000 रुपियाँ ऋण लाग्ने र यो पाउने बित्तिकै बाटो लाग्ने उहाँले बताउनु भएको छ। यस्तै खप्तर छान्न 5 कालु खेती गाउँमा रहेका घर र जग्गा बाढी र पहिरोले बगाएपछि त्यहाँका 20 थरका 5 परिवारका 23 जना वर्ष दिनदेखि कालु खेती क्याम्पसको प्राङ्गणमा पाल टाँगेर बसिरहेका छन्। उनीहरूसँग घर बनाउनका लागि जग्गा समेत बचेको छैन। सरकारले जग्गा उपलब्ध गराएर घर बनाइदिने आशमा पालमै एक हिउँद र एक बर्खा बिताएका उनीहरू अब देश छोडेर विदेश जाने तयारीमा रहेका छन्। सरकारले पुनर्स्थापनामा चासो नदिएपछि त्यहाँका धेरैजसो परिवार भारततिर विस्थापित भइसकेका छन्। गाउँ छाड्न बाँकी पीडित भारतसम्म पुग्ने खर्च खोजिरहेका छन्। विस्थापित भइसकेकाहरू कहाँ गए भन्ने लेखाजोखा कसैसँग छैन। बाढी पहिरोबाट विस्थापित 1,700 परिवारलाई पुनर्स्थापना गर्न सरकारको व्यवस्था, पीडित परिवार ऋण काट्दै भारत पलायन हुँदै दुःख देख्ने को छन् र भोट दिनु शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा बाघी उम्मेद्वारप्रति कोही दल कठोर देखिएका छन् भने कसैले उदारता देखाएका छन्। आफ्नो अनुकूलता हेरेर ठूला दलले बाघीबारे निर्णय लिएका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रले बाघीलाई धमाधम कार्यवाही गरेका छन् भने एमाले र एकीकृत समाजवादीले अझै मौका दिइरहेका छन्। पूर्व सांसद र केन्द्रीय सदस्यसहित 77 बाघीलाई कांग्रेसले निष्कासित गरेको छ। माओवादीले पनि केन्द्रीय सदस्यसहितका नेतामाथि कार्यवाही गरेको छ। कांग्रेसले 2 पटकसम्म मौका दिँदा पनि उम्मेद्वारी कायम राख्नेहरूलाई 5 वर्षका लागि साधारण सदस्य समेत नहुने गरी कार्यवाही गरेको छ। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। जब हुन्छ घरमा उपयोग बेटरको तब शोभा बढ्छ हरेक किचनको राइस कुकर होस् या प्रेसर कुकर ग्यास चुलो होस् या रोटी मेकर हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन् Better Home Appliances Make Life Better उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै डर छैन जे भए पनि बीमा छ मेरो रोग ब्याध लागिहाले हातमा पैसा छ त गोजी खाली भयो भने के पो गर्ने हो त पैसा पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा होइन र अरू ठाउँमा पर्ला सानीमामा पर्दैन आफ्नो लागि मात्र होइन नि सबै परिवारको लागि नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने प्रत्येक सदस्यलाई ₹1,00,000 उपचार बिमा र ₹1,00,000 दुर्घटना बिमा मेडलाइफ र सिद्धार्थ इन्स्योरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला सानीमा बैंक सबल अनि विश्वसनीय सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो दुःख हुन भोलिलाई बिमा गरौ है नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी अजिम पार्ट काठमाडौँ हामी नयाँ जेनेरेसन अघि बढ्नु छ हामी युवा हौ भविष्य बनाउनु छ युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट खोजे जस्तै सेभिङ्स अकाउन्ट बेटर देन द रेस्ट प्रस्तुत छ NMB युवा डिजी सेभिङ्स फर द नेक्स्ट जेन युथ Pound host free interbank fund transfer, free debit, credit, or dollar card issuance, free Mero Share, DMAT, CRM, ASBA, Resate digital payments ma exciting cash back. Hami naya generation agi badhnu cha, hami yuva hau bhavishya banaunu cha.
साथीम स्टार साधै भरि विश्वासको छ नाता सन्तुष्टिको छ वाचा छहिम स्टार जीवन भरि छहिम स्टार जीवन भरि हरेक घरमा जब हुन्छ हिम स्टार खुशियाली छाउँछ अपार हिम स्टार जसलाई म आफ्नो भन्न सक्छु टक्कन टुक्कन गरी गरौ हैला गानी आत्मनिर्भर हुने गरी बसालौ है बानी मिहिनेतले कमाएको हजुरको आमदानी सुरक्षित ठाउँमा है हजुर गरौ हैला गानी लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल लौकै पाइन्छ सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो सेयर तथा सियासपा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ लगानी गर्ने गरौँ बानी सानीमा म्युचुअल फन्डलाई छानी म्युचुअल फन्डमा गरिने लगानी जोखिममुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ यतिन्जेल हामीले ठूला दल मत बढाउने तथा साना र नयाँ दल थ्रेस होल्ड कटाएर समानुपातिक सीट हासिल गर्ने रणनीतिमा मतदानको 48 घण्टा अघिदेखि मतगणना नसकिएसम्म जाँड रक्सी बिक्री वितरण नगर्न निर्वाचन आयोगको निर्देशन चुनावको मुखमा कामका लागि भारत पस्नेको लड़को लगायतका खबर प्रस्तुत गर्यौं पनि नेपालको बैंकिङ प्रणालीमा रहेका पुराना 500 र 1000 दरका भारू नोट साट्नेतर्फ चासो देखाएको छैन नेपालसँग सम्बन्धलाई विशेष महत्व दिँदै आएको दावी गर्ने भारतले भूटान लगायतका देशहरूमा रहेका भारू प्रतिबन्धित गरेकै वर्ष 60 दिएको थियो तर नेपाल सरकार र राष्ट्र बैंकले हरेक उच्च स्तरीय भ्रमणमा भारू सटैको एजेण्डा उठाउँदै आए पनि भारतले चासो दिएको छैन भारत सरकारले कालो धन र नक्कली मुद्रा नियन्त्रण गर्न भन्दै 2073 कार्तिक 23मा त्यति बेला प्रचलनमा रहेका भारू 500 र 1000 दरका नोट खारेज गर्ने निर्णय गरेको थियो त्यो निर्णय भएको 6 वर्ष पूरा भएको छ हरेक वर्ष जस्तो नेपालले मुद्रा सटैका लागि आग्रह गर्दै आएको छ तर त्यसबारे भारतले चासो नदिएको जानकारहरू बताउँछन् पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि भारू सटै सम्बन्धी एजेण्डा उठेको थियो यसमा पनि भारतका तर्फबाट सम्बोधन नभएको राष्ट्र बैंकले बताएको छ अमेरिकाको मुद्रा निगरानी सूचीबाट भारतीय मुद्रा बाहिरिएको छ गएको शुक्रबार अमेरिकाको डिपार्टमेन्ट अफ ट्रेजरीले भारतीय मुद्रा भारूलाई करेन्सी मनिटरिङ लिस्टबाट हटाएसँगै अमेरिकी मुद्राको तुलनामा भारतीय रूपियाँ बलियो भएको छ भारतीय मुद्रासँग पेक्ट गरिएको हुँदा नेपाली मुद्रा पनि बलियो भएको छ अर्थात् भारूको विनिमय दरमा हुने उतार चढ़ाव अनुसार नै नेपाली मुद्रा पनि घटबट हुने गर्दछ अमेरिकाले भारतसहित इटाली मेक्सिको थाइल्याण्ड र भियतनामको मुद्रालाई पनि यस्तो सूचीबाट हटाएको छ पछिल्लो समय डेंगी संक्रमितको संख्या घट्दै गए पनि पोस्ट डेंगीको समस्या बढ्दै गएको छ शरीर तातिएको महसुस हुने तर ज्वरो नदेखिने शरीर गल्ने कमजोरी महसुस हुने सुतिराख्न मन लाग्ने मुटुको चालमा कहिलेकाहीँ तीव्रता आउने र कहिलेकाहीँ आत्महत्याको सोच आउने लगायत समस्या डेंगी संक्रमण भएर निको भइसकेकाहरूमा देखिने गरेको छ डेंगी संक्रमण भएर निको भइसकेपछि यस्ता स्वास्थ्य समस्या देखिएमा के कुरामा ध्यान दिने भनेर साथी जानुका दुवाडीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई सोध्नु भएको छ मुटुको समस्या अथवा छातीको श्वास आउने समस्या निन्द्र नलाग्ने कुराहरू छ यी त छ नि यसमा त समस्याहरू भएपछि त अब डक्टर कहाँ जानेसम्म अन्त बढेरै जाने भयो अहिलेसम्म कुनै त्यस्तो एउटा निर्देशिका त भन्ने म देख्दिनँ अहिलेसम्मको जुन जति अनुसन्धानहरू छ तर ती अनुसन्धानले बरु समयक्रममा बिस्तारै कम हुने र विशेष कुनै औषधिको प्रयोग बिना नै राम्रो भयो भन्ने कुराहरू गरिरहेका छन् जुन एउटा राम्रो होला हाम्रो लागि राम्रै सूचना हो त्यो र यदि भन्दै गर्दाखेरि चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ फेरि पोस्ट कोभिड जुन हामीले केही समय अगाडि भोगेका थियौँ त्योसँग अलिकति जोडेर हेर्न चाहेँ जसलाई जुन अङ्गसँग सम्बन्धित समस्याहरू आउँछ त्यो तत्सँग सम्बन्धित विशेषज्ञसँग चाहिँ सल्लाह एकपटक कम्तीमा लिनु होला पोस्ट डेङ्गीको उपचार चाहिँ सम्भव हुन्छ कि हुँदैन पोस्ट डेङ्गीको उपचार भनेको चाहिँ लक्षणमा आधारित नै हो कसैले चाहिँ अब भनौँ टाउकोदेखि जिउदेखि हामीले त्यही अनुसार नै दिन्छौँ
कसैलाई चाहिँ अब यदि केही गरी मुटुमा भनौँ त्यही कारणले गर्दा कुनै समस्या आएको भने अब अघि मैले भने जस्तै सम्बन्धित विशेषज्ञसँग सल्लाह लिनुपर्ने हुन्छ तर धेरैलाई त्यस्तो एकदम ठुलो समस्याहरू आएको चाहिँ देखिएको छैन भन्ने लाग्छ मलाई तर पनि एकपटक चाहिँ उहाँहरूलाई सम्बन्धित अङ्गसँग सम्बन्धित अथवा मानसिक समस्या हो भने मानसिक रोगका डक्टरसँग सल्लाह लिएर चाहिँ उपचार गर्नुपर्ने अवस्था रहेछ भने गर्नुहोला भन्ने चाहिँ मेरो आग्रह चाहिँ छ। पोस्ट डेङ्गी नहोस् भनेर डेङ्गी भएकै बेलामा अप्नाउन सकिने केही सावधानीहरू हुनसक्छन्? त्यो चाहिँ छैन। अब त्यो किन छैन भन्दाखेरि कतिपयलाई हुन्छ कतिपयलाई हुँदैन भन्ने कुराहरू छ, सबैले त हुँदैन, त्यसले गर्दा कसलाई हुन्छ यो कुरा पनि जानकारी छैन। अन्त्यमा चाहिँ जति पनि यो डेङ्गी सङ्क्रमण भइसकेपछि अहिले पोस्ट डेङ्गीको समस्या भोगिरहनु भएको छ त्यस्ता व्यक्तिहरूको लागि तपाईँ के सुझाव दिनुहुन्छ? सबभन्दा पहिला कुरा चाहिँ पोस्ट डेङ्गी जुन एउटा समस्या अहिले देखिरहेको छ त्यो देखेर नहात्तिनुहोस्। मैले फेरि पनि भने जुन विश्वमा देखेको अनुसन्धानहरूले चाहिँ एकपछि अर्को मान्छेको मृत्यु गराएको त छैन तर यसले फेरि पनि हाम्रो जीवनयापनको जुन एउटा गुणस्तर छ जुन एउटा क्षमता छ त्यसलाई चाहिँ चुनौती पक्कै दिएको छ, यो एकदम बुझ्न जरुरी छ। अहिलेको लागि चाहिँ मैले यति चाहिँ भनौँ कि अब जुन जुन समस्याहरू तपाईँहरूलाई जुन जुन अङ्गसँग सम्बन्धित छ त्यो तत्सँग सम्बन्धित विशेषज्ञ डक्टरसँग सल्लाह एकपटक चाहिँ लिनुहोला। त्यसपछि चाहिँ अब सबै कुराहरू परीक्षणमा सामान्य छ भन्यो भने चाहिँ त्यसमा अलिक बढी चाहिँ परामर्शको चाहिँ जरुरी पर्छ कि जस्तो चाहिँ मलाई लाग्दछ, जसमा अब म आफै पनि तयार छु। यदि तपाईँहरूलाई तपाईँहरूले सुनिराख्नु भएको छ तपाईँहरूलाई समस्या छ भन्यो भने डक्टर पुन रेडी नै छन्। तर यसरी बुझौँ कि पोस्ट डेङ्गी भन्ने एउटा समस्या चाहिँ रहेछ, छ, हुन्छ, सबैलाई हुन्छ भन्ने जरुरी छैन तर भइहालेमा चाहिँ नहात्तिनुहोस्। उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजु, खुसी हुँदै कस्तो नाचे होइन, के छ र यसमा त्यस्तो खुसी भइरहेछ? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2x2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँ उपत्यकाको 27.30 किलोमिटर लामो चक्रपथमा द्रुत गतिको बिजुली बस सञ्चालन हुने भएको छ। लगानी बोर्डले रिङ रोडमा द्रुत गतिको बिजुली बस सञ्चालन गर्न यसअघि सन् 2019 आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ, साथै अन्तिम सम्भाव्यता अध्ययन गर्न गएको आइतबार अन्तर्राष्ट्रिय रूपमा प्रस्ताव आह्वान समेत गरिसकेको
गरेको बोर्डले जनाएको छ। बोर्डले सूचना निकालेर सम्भाव्यता अध्ययन गर्न इच्छुक संस्थाहरूलाई मङ्सिर 26 गतेसम्म प्रस्ताव पेश गर्न आह्वान गरेको छ। बोर्डका सहप्रवक्ता रमेश अधिकारीले आयोजनाको सम्भाव्यता अध्ययन गर्न अन्तर्राष्ट्रिय रूपमा प्रस्ताव आह्वान गरेको बताउनुभयो। बोर्डका एक उच्च अधिकारीका अनुसार उक्त आयोजनामा 160 बस सञ्चालन गर्न सकिनेछ, तर आवश्यकताका आधारमा पहिलो चरणमा लामो आकारका 75 बिजुली बस सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। आयोजनामा 27 बस स्टेसन र एउटा टर्मिनल बनाउने योजना छ। यद्यपि यसबारे विस्तृत योजना प्रतिवेदन डिपिआर तयार भएपछि अन्तिम टुङ्गो लाग्नेछ। बोर्डले गरेको पूर्व सम्भाव्यता अनुसार यसमा दैनिक बढीमा 2,40,000 यात्रुले सेवा लिन सक्नेछन्। न्यूनतम भने 1,54,000 यात्रु पाइने बोर्डको अनुमान छ। यो 2019 गरिएको अध्ययनमा आधारित हो। 2029 भने दैनिक अधिकतम 3,08,000 र न्यूनतम 1,70,000 यात्रु हुने बोर्डको अनुमान छ। उक्त आयोजना बनाउन 15,30,00,000 अर्थात् वर्तमान डलरको मूल्य अनुसार 130.60 रुपियाँका आधारमा 19,98,00,000,00 नेपाली रुपियाँ लाग्ने अनुमान गरिएको छ। चक्रपथमा द्रुत गतिका 75 बिजुली बस सञ्चालन गर्ने शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ, रुकुममा पहिलो पटक भोट खसाल्न लागेका धेरै जसो मतदाताहरू मतदान प्रक्रियाबारे अन्यलमा रहेको खबर उज्यालो अनलाइनमा पढेर फेसबुकमा साधु भाई नाम राखेका साथी लेख्नुहुन्छ, हाम्रो एक मतले नै देशको भविष्य निर्माण गर्न सक्ने भएकोले मतदान गर्न अन्यल भए जाने बुझेकाहरूबाट अहिले नै सिकौं, कयौं काम छाडेर टाढा टाढा पुगेर मतदान गर्ने, तर मत बदर भयो भने त के नै अर्थ भयो र। यही विषयमा केदार नाम राखेका साथी लेख्नुहुन्छ, मतदाता कार्यकर्ताका रूपमा खटिएका कतिपय स्वयंसेविका घर घरमा पुग्न सकेका छैनन्। दलका नेता कार्यकर्ताले आफ्ना पार्टीको चुनाव चिन्हमा मात्रै मतदान गर्न सिकाएका छन्। रुकुममा मात्र होइन, देशका धेरै ठाउँका नागरिकमा मतदान प्रक्रियाबारे अन्यल नै छ। चुनावको सुरक्षाको लागि नेपाली सेना परिचालन भएको बारे सुजाता अधिकारी लेख्नुहुन्छ, बढी संवेदनशील ठाउँहरूमा सुरक्षाकर्मीको संख्या बढाउनुपर्छ, चुनावको बेला अप्रिय खबर सुन्न नपरोस् भन्नेतर्फ बेलैमा सचेत हुन आवश्यक छ। अनि यही विषयमा सन्तोष सिंह भन्नुहुन्छ, दिनरात नभनी खटिने नेपाली सेनासहितका सुरक्षाकर्मीलाई सम्मान छ, तर कहिलेकाहीँ उहाँहरूबाट पनि गल्ती भएको देखिन्छ, सानो तिनो समस्या हुँदैमा आवेगमा आएर सामान्य नागरिकलाई अप्ठ्यारोमा नपार्नुहोला। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल, काया कैरनमा। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनिया समकक्ष शी जिनपिङसँगको उच्च स्तरीय वार्तामा दुई देशबीच बढ़िरहेको विवादको बिन्दु पत्ता लगाउने बताउनु भएको छ। भोलिदेखि इण्डोनेसियामा हुने G20 शिखर सम्मेलनका क्रममा दुई शक्ति देशका राष्ट्रपति बीच भेट हुन लागेको छ। बाइडेन र शी बीच पहिलो पटक प्रत्यक्ष भेट हुन लागेको हो। अमेरिकामा केही दिन अघि भएको मध्यावधि चुनावमा बाइडेनको पार्टी डेमोक्रेटिकले अनपेक्षित सफलता हासिल गरेको छ भने तेस्रो कार्यकाल चीनको राष्ट्रपति सम्हाल्नुभएका सी देशमा थप शक्ति सम्पन्न बन्नु भएको छ। अहिले शक्तिशाली देशहरू अमेरिका र चीनबीच अन्तर्राष्ट्रिय व्यवस्थाप्रति फरक मत रहँदै आएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका देशबीच व्यापार, मानव अधिकार तथा ताइवान, रूस, युक्रेन मामिलामा विवाद रहेको छ। अमेरिकी राष्ट्रपति बाइडेनले पत्रकारसँग कुरा गर्दै आफूहरूबीच निकै थोरै विषयमा मात्रै मतभिन्नता रहेको दावी गर्नुभएको छ। अब खेल खबर। नेपाल र युएई बीचको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने आजको खेल बिहान 9 सुरु हुनेछ। यस्तै दोस्रो खेल बुधबार र अन्तिम खेल मंगसिर 2 हुनेछ। प्रतियोगितामा नेपालको कप्तानी रोहित कुमार पौडेलले गर्दैछन्। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका हरिशंकर शाह पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। टी20 विश्वकप क्रिकेटको उपाधि इङ्ल्याण्डले जितेको छ। अस्ट्रेलियाको मेलबर्नमा भएको फाइनलमा पाकिस्तानलाई 5 हराउँदै इङ्ल्याण्डले उपाधि जितेको हो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इङ्ल्याण्डले 19 ओभरमा 5 गुमाएर भेटायो। यो उपाधिसँगै इङ्ल्याण्डले टी20 विश्वकपमा उपाधि संख्या 2 पुर्याएको छ। यसअघि सन् 2010 टी20 विश्वकप फाइनलमा अस्ट्रेलियालाई 7 हराउँदै इङ्ल्याण्डले उपाधि जितेको थियो। पाकिस्तानले सन् 2009 टी20 विश्वकप जितेको थियो।
अब केही खबर संक्षेपमा। आउँदो मंगसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा 3 दिन सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सरकारलाई सिफारिस गरेको छ। राष्ट्रसंघीय संयुक्त सम्मेलन COP27 नेपालले हिमाल पग्लने क्रम रोक्नुपर्ने मुद्दा जोडतोडका साथ उठाएको छ। सम्मेलनका मुख्य तथा साइडलाइन वार्ताहरूमा नेपालले हिमाल पग्लने कारण नोक्सानी भइरहेको र अब थप नोक्सानी बेहोर्न नसक्ने जनाएको छ। पूर्ण रूपमा सरकारी स्वामित्व रहेको उदयपुर सिमेन्ट उद्योग लिमिटेड चुनावपछि सञ्चालन हुने भएको छ। हिजो उद्योग प्रशासन उद्योगमा कार्यरत मजदुर युनियन बीच उद्योगलाई चुनावपछि सञ्चालन गर्ने सहमति भएको हो। काया कैरनमा अब पालो उखानको तेल छौंजेल नै बत्तीको खेल। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। ठूला दल मत बढाउने तथा साना र नयाँ दल थ्रेसहोल्ड कटाएर समानुपातिक सीट हासिल गर्ने रणनीतिमा मतदानको 48 घण्टा अघिदेखि नै मतगणना नसकिएसम्म जाँड रक्सी बिक्री वितरण नगर्न आएको निर्देशन। डेंगी संक्रमितको संख्या घट्दै गए पनि पोस्ट डेंगीको समस्या बढ्दै नआत्तिन तर परामर्शमा जान डाक्टरको सुझाव। 6 वर्षसम्म पनि प्रतिबन्धित भारू साट्न भारतले चासो देखाएन। भारतीय मुद्रा अमेरिकाको निगरानी सूचीबाट हटेपछि नेपाली मुद्रा पनि बलियो बन्दै। चिनिया समकक्षी शीर्षको वार्तामा विवादको बिन्दुको खोजी गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। दुई देशबीच केही विषयमा मात्रै विवाद रहेको दावी। र पाकिस्तानलाई हराउँदै T20 विश्वकप क्रिकेटको उपाधि इङ्ल्याण्डले जित्यो। र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले हरेक वर्ष उही बाचा र प्रतिबद्धता दोहोऱ्याउँदै चुनावमा उठ्ने र भोट माग्ने नेताहरूलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना नेता दौरा सुरुवालमा ठाँटिएका छन्, गलामा फूलमाला लगाएका छन्, तर उनी उभिएको बाटो भने हेरी साध्यै छैन। घाम लाग्दा धुलो र पानी पर्दा हिलोले हैरान भएका स्थानीय बासिन्दासँग अनि उनी लाज बचाएर भोट माग्दै भन्दैछन्, पहिलेको चुनावमा यही बाटो बनाइदिन्छु भनेको थिएँ, यसपालि पनि यही बाटो बनाइदिने हो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।